दर्शकबिन नमस्कार। साप्ताहिक कार्यक्रम पावर भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। पावर भ्यूजको आजको श्रृंखलामा हामी संविधान सभाको निर्वाचनको पूर्वाभ्यास, एक प्रकारले मिनी इलेक्शनका रूपमा चर्चा गरिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जो जेठ 23 गतेका लागि तय भएको थियो, तर त्यो निर्वाचन अनिश्चित बनेको छ र यसले कता कता संविधान सभाको निर्वाचन पनि नहुने भन्ने आशंकालाई थप सम्पुष्टि गरेको छ। आज हामी तीनवटा विद्यार्थी संगठनका नेताहरूसँग कुराकानी गर्दैछौं। हामीसँग हुनुहुन्छ सबभन्दा बढी बिथोल्न कारक बनेको भनिएको आरआर क्याम्पसका अखिल क्रान्तिकारी एकीकृत माओवादी निकट अखिल क्रान्तिकारीका शुभ सभापति सुरेन्द्र बस्नेत, सभापतिका प्रत्याशी। त्यसैगरी हामीसँग हुनुहुन्छ सबभन्दा सुरुमा तालाबन्दी गरेर यो चुनाव बिथोल्न शुरूआत गर्ने त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका नेकपा माओवादी निकट अखिल क्रान्तिकारीका सभापति लोकेश विक र त्यसैगरी हामीसँग हुनुहुन्छ नेवी संघका प्रवक्ता यूपी लामिछाने। तीनजनालाई स्वागत छ। सबभन्दा सुरुमा लोकेशजीबाट जाउँ होला। लोकेशजी, किन तालाबन्दी गर्नुभयो? सोभि निर्वाचनमा पनि जाने अनि तालाबन्दी गरेर कसरी जाइन्छ? तालाबन्दी सम्बन्धी मैले थोरै के भनौँ भने जुन फर्जी विद्यार्थीहरूको विषयले बढी चर्चामा छ, त्यहाँ हामीले यो सोभि चुनावको नजिक आएर हामी प्रशासन र हामी बसेर के भनेका थियौँ भने जो एकमुष्ट भर्ना गरिने प्रक्रिया सबैतिर चलेको थियो, त्योभन्दा पहिला पनि हामीले पहिलाको सोभि निर्वाचनको हेर्यौँ भने पनि यसलाई चाहिँ यो सोभिमा अहिले जो समावेशी समानुपातिक र सहभागितामूलक सोभि निर्माण गर्न खोजिँदैछ, यसको मर्मलाई बुझेर हामीले यसलाई चाहिँ रोकौँ है भन्ने जो सहमति त्यहाँ क्रियाशील विद्यार्थीहरूको बीचबाट र त्यहाँको प्रशासनको बीचबाट हामीले एक खालको सहमति गर्यौं र 3 गतेसम्म आइपुग्दाखेरि हामीले रिजल्ट हेर्दै गर्यौं। अत्याधिक मात्रामा एकमुष्ट भर्ना अथवा भनौं यसलाई कानूनी रूपमा त विद्यार्थी अथवा वैधानिक रूपमा विद्यार्थी त मान्न सकिएला, तर यसको प्रयोजन हेर्नुभयो भने, यसको सोच हेर्नुभयो भने निर्वाचनलाई प्रभावित गर्ने गरी जो एकमुष्ट भर्ना गरियो, यसको खारेजीको मागसहित, यसको अनुसन्धानको मागसहित हामीले तालाबन्दी गरेका। तपाईहरुको दाबी चाहिँ कुन कुन संगठनले एकमुष्ट त्यसरी भर्ना गरे? अब प्राय अखिल नेवी संघ र सबभन्दा बढी हाम्रो हिमालजीले नेतृत्व गर्नुभएको अखिल क्रान्तिकारीले युनिभर्सिटीमा गरेको देखिन्छ। अब त्यसै पनि तपाईहरुसँग पैसा छैन होला, उहाँहरुको माओवादीलाई क्यास माओवादी भनिन्छ, तपाईहरुको लागि ड्यान्स भनिन्छ, त्यसैले पैसा थियो भने त तपाईहरु पनि भाग लिनुहुन्थ्यो। त्यसो होइन, हामीले विगतदेखि नै हामी के विषय उठाउँदै आएका छौं भने कम्तीमा नियमित उपस्थित हुने विद्यार्थीहरूको भावना र मर्म विपरीत फर्जी विद्यार्थीहरू अथवा खेताला विद्यार्थीहरू, आयातित विद्यार्थीहरू ल्याएर ती विद्यार्थीहरूको अपमान गरिनु हुँदैन। यो विषयमा हामी अत्यन्तै जिम्मेदार छौं। त्यसकारणले हामी पैसा भएन र गरेनौं यसो होइन। हामी यो पक्षमा कति पनि छैनौं। हामी पैसा हुँदाखेरि विद्यार्थी भर्ना गरेर पैसा नभएको कारणले विद्यार्थी भर्ना गरेनौं, त्यसकारणले विरोध गर्यौं, यसो होइन। हामीले यसको प्रक्रियागत रूपमै अथवा यसको मर्मको रूपमा हामीले विद्यार्थी तालाबन्दी गराउँदाखेरि चाहिँ निर्वाचनको वातावरण बन्छ कि बिग्रिन्छ त? त्यो त बनाउनका लागि त बन्द गरे होइन होला। बिग्रिएको चिजलाई सच्याउनु पर्छ कि पर्दैन? बिग्रियो नि, सच्याउने त्यो सही बाटो थियो तालाबन्दी होइन। हामीले तपाईलाई मैले जानकारी गराउँ, हामी त्यहाँको स्थानीय प्रशासनसँग हामीले पटक पटक अनुरोध गर्यौं। यहाँ ईश्वर तपाईलाई म मतलब उनै दिन सक्छु, तथ्य पनि दिन सक्छु, कुन कुन विभागहरूमा कति भर्ना भयो, कुन कुन विभागहरूमा कसरी भर्ना भयो हामी भन्न सक्छौँ। त्यो त छलफलबाट टुङ्ग्याउने हो नि, सुरुमै त्यो बाटै बन्द गरेपछि हामीले कोसिस गरौँ। तपाईलाई थाहा पनि होला 3 गतेसम्म भर्नाको डेट थियो र 3 गते पछाडि हामी 7 गतेसम्म त कुर्यौं नि त। जबसम्म 7 गतेसम्म पनि छलफलबाट बहसबाट निष्कर्ष निस्किन अथवा त्यतापट्टि प्रशासन अथवा विद्यार्थी संगठनहरू जानै तयार भएनन्, इमानदारिता देखिएनन्, त्यस पछाडि हामी बाध्य भएर तालाबन्दी गर्न। म तपाईसँग एकछिनमा आउँछु। सुरेनजी, सबभन्दा बढी भर्ना तपाईहरुले गर्नुभयो भन्ने आरोप छ। अझ आरआर क्याम्पस जहाँ तपाई सोभि उठ्दै हुनुहुन्थ्यो, अनि जित्न त त्यहाँ भएका विद्यार्थीबाट पो जित्ने हो। उहाँको शब्दमा खेताला विद्यार्थी ल्याएर जित्नुको पनि के मजा आउँछ र? निश्चित रूपमा खेलको एउटा नियम बनाएर त्यो नियमभित्र खेल खेल्न हामी सहमत भइसके पछाडि खेलको रिङभित्र पसिसकेपछि हार्ने डरले म खेलको नियम मान्दिन अथवा यो नियम परिवर्तन गर्नु पर्यो भनेर भन्नु भनेको एउटा पराजित मानसिकता उपाय सिवाय अरू केही होइन। म के कुरा बडो स्पष्ट पार्न चाहन्छु भने जसै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको अभियानमा हामी सामेल भयौं, चाहे त्यो नेकपा ड्यास माओवादी निकटको अखिल क्रान्तिकारी होस् अथवा अरू सबै विद्यार्थी संगठनहरू, उहाँहरू सबै
केन्द्रीय हिसाबले विश्वविद्यालयको केन्द्रीय कार्यालयमा केन्द्रीय नेतृत्व बसेर र स्थानीय हिसाबले सबै संगठनका स्थानीय विद्यार्थी संगठनहरू बसेर बन्द भएको भर्नालाई ज्येष्ठ 3 गतेसम्मका निम्ति सबैले सर्वसम्मत रूपमा खुलाएको कुरा हो। र जब सोभियुको पूर्व सन्ध्यामा यदि भर्ना खुलाइदैछ त्यसमा शरद रसाइलीले नेतृत्व गरेको अखिल क्रान्तिकारीले पनि हस्ताक्षर गर्दैछ, नेविसँग अनिराशिव हाम्रो अखिल क्रान्तिकारी सबैले हस्ताक्षर गर्दैछन् भने हामीले यो बुझ्नुपर्छ कि चुनावी प्रयोजनको निम्ति नै मूलतः ज्येष्ठ 3 गतेसम्म भर्ना खुलाइएको हो र त्यस अनुसार त्रिवीको नियमभित्र रहेर त्रिवीले तोकेको समयभित्र त्रिवीले तोकेको दस्तुर समेत तिरेर नियमपूर्वक कसैले एसएलसी र आइए पास गरेको मान्छेले बीएमा एसएलसी आइए र बीए पास गरेको मान्छेले मास्टर डिग्रीमा भर्ना हुन्छ भने त्यसलाई यो या त्यो भनेर हामीले आफ्नो पराजित मानसिकतालाई ढाकछोप गर्ने अस्त्र बनाउनु उचित हुन्छ, मलाई त्यस्तो लाग्दैन। सुरेनजीले त्यसो भए 2 र 3 गते कति विद्यार्थीलाई भर्ना गराउनु भयो? होइन, 2 र आरआरमा मात्रै आरआरको कुराकानी गर्नुहुन्छ भने आरआर स्वाभाविक रूपले विद्यार्थी संख्या बढी नै भएको एउटा क्याम्पस हो। त्यसो त म यहाँलाई के जानकारी गराउँ यो लोकप्रिय च्यानल मार्फत भने गएको वर्ष भन्दा यसपटक विद्यार्थीको संख्या घटेको छ। यद्यपि भर्ना धेरै गरियो होइन, हामीले मैले मेरो भर्ना गरेँ, म एउटा उम्मेदवार भएको नाताले गर्दाखेरि मेरो भर्ना गरेँ। अरू साथीहरूले थुप्रै साथीहरू उम्मेदवारको सम्भावना भएका साथीहरूले भर्ना गर्नुभयो र ती उम्मेदवारको सम्भावना भएका साथीहरूलाई मतदान गर्न इच्छुक भएका विद्यार्थीले गर्नुभयो। र अर्को कुरा म के यहाँलाई अत्यन्तै महत्वका साथ स्मरण गराउन चाहन्छु भने जब त्रिवीले र स्वयं क्याम्पस प्रशासनले भर्नाको यो वर्षको लास्ट ब्याच चाहिँ ज्येष्ठ 3 गते हो भनिसकेपछि तपाईँलाई थाहा छ सरकारी क्याम्पसमा धेरै विद्यार्थीहरू भर्ना नगरी बसेका हुन्छन् र अब यो वर्ष भर्ना नपाइने हो कि परीक्षा दिन नपाइने हो कि भनेर बसेका नियमित रूपले क्लास लिएका थुप्रै विद्यार्थी साथीहरूले त्यो लास्ट ब्याच भन्ठानेर चाहिँ व्यापक रूपमा ठूलो संख्यामा भर्ना गर्नुभएको कुरा साँचो। तर त्यो सबै भर्ना हामीतिर लगाइदिएर चाहिँ चुनाव नचाहिने र चुनावबाट के गरेर कुन बानाबाजीबाट चुनाव टार्न र भाड्न सकिन्छ त्यो पर्खेर हेरेका साथीहरूले चाहिँ बानाबाजी त्यतापट्टि गर्नुभयो। साँचो कुरा त्यो थिएन। सुरेनजी त्यो कहाँबाट पैसा ल्याउनु भयो? त्यत्रो 300-400 भर्ना गराउनु भएको थियो तपाईँहरूले त्यो एउटा क्याम्पसमा मात्रै? होइन, म आरआरको कुरा तपाईँले गर्नुभयो, एकमुष्ट भर्ना हामीले गरेका छैनौँ। बरु तपाईँलाई के जानकारी गराउँ भने आज अनिराशिवको साथीहरू यहाँ हुनुहुन्न, अनिराशिवले पनि गराएको हो, तपाईँलाई पनि सायद जानकारी होला। ब्याङ्क चाहिँ 5 बजी बन्द हुन्छ, नेपाल ब्याङ्क लिमिटेडको ब्रान्च त्यहाँ आरआरमा शाखा थियो, त्यो ब्याङ्क उठेर हिँडिसकेको थियो। त्यसपछि 10:30 बजी राति एमएलए निकटका अनिराशिवका साथीहरू कान्ति पथको नेपाल ब्याङ्क लिमिटेडको शाखामा गएर धर्ना बसेर भौचर भराउन दबाब ल्याउनु भएको थियो। त्यस्तो संख्या 159 को थियो, त्यो एकमुष्ट थियो। त्यसले हामीले राति रोक्ने काम गर्यौँ। मलाई थाहा छैन वैद्य निकट अखिल क्रान्तिकारी साथी त्यति बेला कहाँ हुनुहुन्थ्यो आरआरमा त हामीले देखेनौँ र हामीले त्यो रोक्यौँ। त्यो एकमुष्ट रूपमा ठूलो संख्यामा उहाँहरूले किन ढिलो गर्नुभयो भने नि तपाईँहरूसँग चाहिँ पैसा थियो, दिउँसै गरिहाल्नु, उहाँहरू तिलमिलाउनु भयो, पैसा खोज्दै रात पर्यो के? होइन, हाम्रा समर्थक स्वाभाविक रूपमा अहिलेको देशकाल परिस्थिति अनुसार हाम्रो एजेन्डाको समेत नेतृत्व हुनुको नाताले गर्दाखेरि आरआर क्याम्पसमा भर्ना गर्ने साथीहरू मध्ये धेरै जसो हाम्रा समर्थक शुभचिन्तकहरू परे होला, यसलाई म अन्यथा ठान्दिनँ। किनकि हामी त्यहाँ विजयको झण्डा गाड्नका निम्ति आतुर भएका र सापेक्षिक हिसाबले एकताबद्ध, एजेन्डाको हिसाबले बलशाली, विचारको हिसाबले सुदृढ संगठन हुनुको नाताले सोही निर्वाचनको पूर्व सन्ध्यामा हामी पक्षधर साथीहरूले धेरै भर्ना गरेनन् होला, म भन्दिनँ गरे होला, त्यो कुरा त म स्वीकार्छु। तर एकमुष्ट रूपमा एकमुष्ट भोचर काटेर हामीले यदि कहीँ कतै भर्ना गरेको छ भने त्यो खारेज गर्न हामी तयार छौँ। त्यसरी हामीले पैसा खर्च गरेर कसैको भर्ना पनि गरेको छैन। विद्यार्थी साथीहरूले कोही अरूका थियो होला, कोही हाम्रा थियो होला, अन्तिम म्याद तोकेको बेलामा शैक्षिक भविष्यको समेत चिन्तन र चिन्ता गर्दै स्वाभाविक रूपले भर्ना गर्नुभएको छ, तर बाहिर चर्चा गरेको संख्यामा त्यो छैन। म एकछिनमा आउँछु। युपीजी तपाईँहरूलाई अलिक कम आरोप लागेको छ। हुन त रञ्जित कर्णले यस अगाडि पनि भन्नुभएको थियो पैसा माग्दै हामी सुशील कोइराला कहाँ पनि गयौं तर पैसा छैन भनेकाले अनिजी विरोध गर्न थाल्नुभयो। त्यही पनि थाहा त होला नि अखिल क्रान्तिकारीले अथवा एमाले निकटको अखिलले कति कति त्यस्तो अन्तिम दिन फर्जी भनिएको भर्ना गरे। यो कुरा मुख्यतया हामीले भन्दा पनि टीकाजी तपाईहरूले भन्नुपर्छ, किनकि तपाईँ जस्तै संचारकर्मीले बोल्नु भएको छ, तपाईँ जस्तै संचारकर्मीहरूले लेखेको समाचार कि झुटो साबित हुनु पर्यो। कुन क्याम्पसमा कुन विद्यार्थीले कति भर्ना गरेर कुन भौचरमा कति रकम जम्मा गर्यो भने सम्पूर्ण समाचार आइसकेको छ। त्यसैले तपाईहरूले भन्ने समाचार, तपाईहरू जस्तै संचारकर्मीले लेख्ने समाचार झुटो हुँदैन। त्यो आधारहीन कुरा होइन, त्यो प्रमाणसहित आएको कुरा हो। त्यसैले हामी सुशील कोइरालामा काममा गइसकेपछि पैसा नदिएर भर्ना नगरेको अवस्था होइन। हामी के कुरा भनिरहेका छौँ भने अहिले जुन कुरा दुईजना हाम्रा सहकर्मी साथीहरूले भन्नुभयो, यो विषयमा अहिले हामी जहाँ बहस गरिरहेका छौँ, यो बहस गर्दा म त्यति खुलेर त्यति खुल्ला एकदम खुसी साथले कुरा गर्न त्यो मनोभावनासँग हामी प्रस्तुत हुन सकिरहेका छैनौँ। विगत 4-5 वर्षदेखि नभइरहेको सोभी निर्वाचन एउटा जसरी पनि सोभी जित्नै पर्छ
कुनै हालतमा त्यो एउटा ठेक्का कब्जा गरे यसरी यो क्याम्पस मेरो हो, मैले नजिती हुँदैन भन्ने मनसायका साथ केही विद्यार्थी साथीहरू आउनुभयो। त्यो उहाँहरू नआउनु भयो, चुनाव हार्दा सबै चिज हार्दैन। अहिले सोभि निर्वाचन नहुँदै गर्दा मुलुकको लोकतन्त्र र राष्ट्रियता सङ्कटमा पर्दैछ। यो कुरा उहाँहरूले बुझ्नुभएको भए, जसरी पनि जित्नुपर्छ भन्ने कुरा उहाँहरूले छोड्नु भएको भए सोभि चुनाव सम्भव थियो। अहिले हामीलाई टेलिभिजनमा हेरिरहने धेरै लाखौं विद्यार्थीहरूले हामीलाई माया गर्ने अवस्था छैन। उहाँहरूको मन रोइरहेको छ। एउटा सहजमा मुलुकको राजनीति अगाडि बढोस् भन्ने एउटा विस्तृत पढ्ने विद्यार्थी साथीले पनि हामीप्रति धिक्कारिरहेको अवस्था छ, विद्यार्थी आन्दोलनप्रति खबरदारी गरिरहेको अवस्था छ। म तपाईँलाई भन्दैछु कि के कुरा भने हामीले पैसा नभएर भर्ना नगर्यो, नेभी सङ्घले पनि चाहेको भए कुनै पनि क्याम्पसमा हामीले जसरी पनि जित्नुपर्छ भने पनि हामीले पनि पैसा ल्याउन सक्छौँ। कि एउटा अनिरा सोभीले चाहिँ चाहँदाखेरि कसैले उहाँहरूलाई सहयोग गर्न सक्ने, अखिल क्रान्तिकारीलाई चाहिँ सहयोग गर्ने, नेभी सङ्घलाई चाहिँ सहयोग त्यो होइन। त्यसरी नजाउँ भन्ने कुरा हो। हामी सहज रूपमा र यो विद्यार्थी भर्ना अहिले सुरेन्द्रजीले भन्नुभयो टियुमा विद्यार्थी भर्नाको विषयमा कुराकानी उठ्दै गर्दा मित्रवत रूपमा जाने कुरा र सोभि निर्वाचन गराउने कुरामा जुन खालको सहमति भएको थियो, एउटा पढिरहेको विद्यार्थी उम्मेद्वार बन्न चाहने क्याडर भर्ना गर्नका लागि विश्वविद्यालयले भर्ना खोलेको हो नि त। जसरी पनि चुनाव जित्नका लागि भनेर त भर्ना खोलेको होइन। युपीजी जस्तो कि अब यो अरू कसैलाई दोषारोपण गरेर हुँदैन, यो मूलत विद्यार्थी संगठनकै कारणले सोभि चुनाव नभएको, कसैले टियुलाई भन्ला, कसैले अरू कुनै निकायलाई भन्ला, तर मूलत यसको सुरुवात यसरी फर्जी त नभनौं तर त्यसरी एकमुष्ट भर्नाबाट सुरु भयो। त्यसलाई काउन्टर दिन उहाँहरूले बन्द गराउनु भयो र त्यो घटनाक्रम यसरी विकसित भयो जसका कारणले टियु बाध्य भयो सार्नका लागि, निर्वाचन समितिले राजीनामा दिने क्रम भयो। तपाईको दृष्टिमा त्यसमा कुन संगठन सबभन्दा बढी त्यसमा जिम्मेवार छ? सबैभन्दा पहिलो कुरा विश्वविद्यालय अशुद्ध छैन टिकाजी। जब 3 गतेसम्म भर्नाको मिति तोकियो, मिति तोके पश्चात भर्ना भइसकेपछि भोलिपल्ट पर्सिपल्ट चाहिँ सञ्चार माध्यममा ती सबै कुरा आयो। जस्तो हाम्रो शरदजीहरूले ताला लगाउन थाल्नुभयो, ताला लगाइसकेपछि त्यो समग्र रूपमा छरपष्ट भइसकेपछि विश्वविद्यालयले कहाँनिर समस्या निर्वाचन गर्ने कुरा हो नि त। कम्तीमा त्यहाँको कुन चाहिँ क्याम्पसको प्रशासनले राति 12 बजेसम्म भर्ना गर्यो, 5 बजेपछि गर्यो, सुरेन्द्रजीले भने त्यहाँ के भयो भनेर उसले एउटा स्पष्टीकरण लिने सोध्ने हो। हुनसक्छ विद्यार्थी संगठनहरूले दबाब दिए, त्यो दबाब दिए थिए कि थिएन भन्ने कुरा बुझ्ने काम पनि गरेन। त्यो विश्वविद्यालयको निरायुक्त कुरा हो एउटा। दोस्रो कुरा, हामी विद्यार्थी संगठनहरूमा मुख्य गरे जो संगठनहरूले एउटा पहिला शरदजीहरूले गरेर 3वटा क्याम्पसमा ताला लगाउनु भयो, केन्द्रीय क्याम्पस कीर्तिपुर लगायत। त्यसपछि हिमालजीहरूले गरेर देशैभरि चुनावको नोमिनेसन गर्ने दिन बिहानसम्म उहाँहरूले ताला लगाउन थाल्नुभयो। भनेपछि त निर्वाचन म उहाँहरूलाई आरोप लगाउन खोजेँ, वास्तविकता उहाँहरूले स्वीकार्नु पनि भएको छ। हामीले हाम्रो तर्फबाट भएको कमी कमजोरीलाई हामी बसेर समाधान गरेर निर्वाचनमा लिएर जानु। विश्वविद्यालय न हिजो निर्वाचन गराउन तयार थियो, न आज उसले निर्वाचन गराउन चाह्यो र न भोलि उसले निर्वाचन गराउन तयार हुन्छ। किनकि विश्वविद्यालयका पदाधिकारीहरू विश्वविद्यालयलाई सुधार गर्ने, विद्यार्थी संगठनहरू बीचमा चाहिँ एउटा अन्तर्क्रिया संवाद गराएर विश्वविद्यालयको शैक्षिक क्यालेन्डर रूपान्तरण गर्ने र विश्वविद्यालयको समग्र शैक्षिक रूपान्तरणका लागि र विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति यो विश्वविद्यालय निर्माण गर्नुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने विषय उहाँहरूको ध्यान केन्द्रित छैन। किन छैन भने उहाँहरू आफै कुनै प्रतिस्पर्धा र क्षमताका आधारले विश्वविद्यालयका पदाधिकारी नियुक्ति भराउनु भएन। जसरी अहिले हामीलाई विद्यार्थी संगठनका नाममा चाहिँ उहाँहरूले अहिले जुन खालको खुल्लम खुल्ला, मैले हिजो एउटा कार्यक्रममा चाहिँ रेक्टर सरले बोलेको सुने, तपाईँले आएर सही गरेर चाहिँ मैले स्थगित गरेर, त्यस्तो नलागेको एउटा प्राज्ञिक व्यक्तिले बोल्न मिल्छ? बनाउनु भएको छ नि त, होइन त्यस्तो त्यो चल्नको बाटोमा उहाँहरूले बनाउनु पनि त। सुशीलबाईको घरमा गएर मलाई चाहिँ बनाइदियो भन्ने, झलनाथको घरमा गएर मलाई बनाइदियो भन्ने प्रश्न उहाँहरू उहाँसँग क्षमता भएको भए खुल्ला प्रतिस्पर्धाबाट आउनु पर्यो नि त। राजनीति गर्ने पार्टीको नेताले आफ्नो कार्यकर्ता बनाउनु, आफ्नो अनुकूल बनाउनु स्वाभाविक रूपमा खोज्छ नि। अब तपाईँहरूको यस्तो भाँडभैलोका बीचमा उसले तोकिएको मितिमा कसरी गराउन सक्थ्यो त चुनाव? होइन सक्दैन थियो। तपाईँले भनेको कुरासँग म सहमत कहाँनिर छु भने सक्थ्यो कि सक्दैन थियो भन्ने कुरा उहाँहरूले गरेको थियो भने सम्भव हुन्थ्यो। उहाँहरूले के गर्नुभयो, यत्रो दिन 3 गतेदेखि 15 गतेसम्म उहाँहरू त कानमा तेल हालेर बस्नुभयो। उहाँहरूको आँखा थिएन हेर्ने घटना के भइरहेको थियो भन्ने कुरा सञ्चार माध्यममा आइरहेको समाचार पढ्नुभयो होला नि। उहाँहरूले कम्तीमा पनि मिलाउनका लागि उहाँले कुनै पनि पहल गर्नु। त्योभन्दा अगाडि जे जति प्रयास भयो त्यो विद्यार्थी संगठनका बीचमा शरदजीले लगाएको ताला खोलौँ, हिमालजीले लगाएको ताला खोलौँ, फर्जी विद्यार्थी भर्नाको विषयमा बाहिर सञ्चार माध्यममा यत्रा कुरा आइसक्यो, हामी मिलाउँ भने हामीले पहल गर्यौँ। तर विश्वविद्यालयले चाहँदाखेरि उसले पहल कदमी लिएर नभएको भए उसलाई दोष दिने ठाउँ थिएन। तपाईँले सोध्न सक्नुहुन्छ कुन चाहिँ दिन विश्वविद्यालयले ती शरदजीहरूले गरेर ताला लगाइसकेपछि हिमालजीहरूले ताला लगाइसके त्योभन्दा अगाडि 2वटा संगठनलाई राखेर कुरा गर्नु पर्दैन थियो। केन्द्रीय क्याम्पस कीर्तिपुरमा चाहिँ त्यो यति विद्यार्थी भर्ना भयो भने शरदजीले ताला लगाइसकेपछि त्यहाँको क्याम्पस प्रशासनले बोलाएर उहाँहरूलाई कुरा गर्नु पर्दैन थियो। उहाँहरू सधैँभरि विद्यार्थी संगठनलाई दोष लगाउने र आफ्नो कुर्सीमा बसिरहने र विश्वविद्यालयलाई आफ्नो एउटा रजाइ गर्ने। अहिले तपाईँ जानु भने विश्वविद्यालयका पदाधिकारीको भित्ताको नोटिस बोर्डमा हेर्नुहोस् कुनै पनि क्याम्पसको कार्यक्रमहरू लेखिँदैन। त्यहाँ कुन चाहिँ ठाउँको चाहिँ सेमिनारमा जाने, कहाँ गोष्ठीमा जाने, यसरी चल्छ विश्वविद्यालय। अब यसको उत्तरदायित्व र जवाब दिने टियु छैन, त्यसैले अब यतैपट्टि जाउँ।
लोकेशजी तपाईहरु खासमा चुनाव चाहनुहुन्न है माउ पार्टी जस्तै? होइन, त्यस्तो होइन। हामी यदि विद्यार्थी आन्दोलनको हिसाबबाट हेर्नुभयो भने पनि र हाम्रो अहिलेको परिस्थितिबाट हेर्नुभयो भने पनि हामी सबभन्दा बढी चुनावप्रति इमान्दारितापूर्वक र सबभन्दा ताला लगाउँदै हिँड्ने अनि त्यस पछाडि सुरुवात त्यहीँबाट गर्नुभयो। ताला लगाउने कन्डिसन एकातिरको रह्यो, तर यसलाई लगेर सोभि निर्वाचन चाहँदैनन् भनेर जो प्रचार गर्न खोजिएको छ, अब केही साथीहरूले, केही संगठनका साथीहरूले जो प्रचार गर्न खोज्नु भएको थियो, यो प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यदि हामीलाई के छ भने यो सोभि जो मिश्रित, यद्यपि हामीले यसलाई समानुपातिक, पूर्ण समानुपातिक सोभिको विषयमा हाम्रो संगठनले बढी इस्यु उठाएको छ, बढी यसमा हाम्रो आन्दोलनको मुद्दा पनि छ र एउटा आंशिक रूपमा उपलब्धि गर्यो। मिश्रित प्रणालीमा सोभि निर्वाचन जो हुन गइरहेको थियो, यो सबभन्दा बढी हाम्रो लागि प्रिय थियो, त्यो सबभन्दा बढी हाम्रो उपलब्धि थियो। यो उपलब्धिलाई हामीले रक्षा गर्न चाहनु, यो उपलब्धिलाई हामीले ग्रहण गर्न चाहनु भन्ने यो जुन आरोप छ, यो आरोप मात्रै हो, यो वास्तविकता होइन। त्यसकारणले हामी चुनावमा सबभन्दा बढी अन्य संगठनको तपाईले सबै हेर्नुहोस्, हाम्रो गतिविधि हेर्नुहोस्, हाम्रो त केन्द्रीय समितिको बैठक बसेर सोभि निर्वाचन घोषणा हुनुपर्छ, सोभि निर्वाचन यो सिस्टममा हुनुपर्छ भनेर हामी माग राखेका छौँ। जब सोभि निर्वाचन घोषणा भयो त्यसपछि हामी तयारीकै विषयमा लिएर पनि केन्द्रीय समितिको बैठक बसेर हामी सबभन्दा बढी अगाडि, अब अन्य संगठनका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको भन्दा अगाडि तयारीको रूपमा हामी अन्य भन्दा अगाडि तयारीमा लाग्नुभयो र त्यस पछाडि बुझ्नुभयो कि जनाधार त रहि नै रहेछ, विद्यार्थी त हाम्रो पक्षमा कम रहेछन्, के गर्ने त, एउटा न्यू त चाहियो। होइन, यो विद्यार्थीको जनाधार कसरी नाप्नुहुन्छ तपाईँहरूले मलाई थाहा छैन। युनिभर्सिटीमै विद्यार्थी झन् कम हुन्छन्, कममा त पर्सनल्ली व्यक्तिगत रूपमै चिन्जान हुन्छ, भेटघाट हुन्छ, को कताको समर्थक त्यसै थाहा भइहाल्छ, क्यालकुलेसन निस्किहाल्छ। होइन, अब युनिभर्सिटीमै म युनिभर्सिटीको भएको कारणले गर्दा म तपाईँलाई त्यहाँको उदाहरण दिन चाहन्छु। तपाईँले त्यहाँको जो साथीहरूको सभापतिको उम्मेद्वारहरू हुनुहुन्छ अथवा हिमालले नेतृत्व गरेको संगठनका साथीहरूको कमिटीको तरिका हेर्नुहोस्, हाम्रो संगठनको तरिका हेर्नुहोस्, अन्य संगठनका कमिटीको तरिकाहरू हेर्नुहोस्, हामी कुन संगठनभन्दा कम छौँ त्यो हामीलाई देखाइदिनुहोस् के, त्यो हामीलाई देखाइदिनुहोस्। यहाँ साथीहरू पनि हुनुहुन्छ, त्यसमा त किन डर त? संगठनमा त्यत्रो अब्बल हुनुहुन्थ्यो भने त के को डर? डर हामीलाई कहाँनिर भयो कि? हामीले डरको अनुभूति कहीँ गरेकै छैनौँ। हामी त मात्र के भन्यौँ भन्दा सोभि निर्वाचनमा जाने कुरामा त्रुटि भयो, सोभि निर्वाचनमा जाने प्रक्रियामा त्रुटि गर्नु के सच्याउनु पर्थ्यो अनि जानुहुन्छ? भन्दा पहिला सच्याउनु पर्ने विषय भनेको जो हामीले एकमुष्ट भर्ना, अब यसलाई अलि अर्को शब्दमा भन्दा खेताला विद्यार्थी भनिएको छ, त्यसलाई सोभि जसरी पनि कब्जा गर्नुपर्छ भने यो विभिन्न पार्टीमा लागेका साथीहरू, पार्टीको दृष्टिकोण त्यहाँनिर आएको छ कि सोभि चुनाव जस्तै तपाईँले पनि भन्नुभयो, यो मिनी संसदको चुनाव अथवा मिनी संविधान सभाको चुनाव, यो जो भन्न खोजिएको छ यसले एकदम सोभियोगी विद्यार्थीहरूको मत जित्ने भन्दा पनि प्रायोजित विद्यार्थीहरूको मत जितेर एकदम देखावटी स्वरूप, देखावटी संरचनामा हामी चाहिँ प्राविधिक रूपमा अगाडि छौँ भन्ने जो पार्न खोजिएको थियो, त्यसैको प्रयत्न थियो। यो प्रयत्न खारेज हुनुपर्छ, यो प्रयत्नबाट अगाडि बढ्न सकिँदैन। हाम्रो माग यही हो। सबभन्दा पहिला यो खारेज भयो भने अहिले पनि हामी 23 गते चुनाव गर्न सक्छौँ भने जाउँ न त, यो खारेज गरौँ। हामी त भनेकै यही हो त। यो पनि हिमालजी पनि तयार हुनु भएन यो विषयमा, अब प्रशासन पनि तयार भएन, त्यस कारणले नै रोकिएको हो। सुरेनजी, अब एकमुष्ट छ भने छानबिन गर्दा पत्ता लाग्यो भने त समस्या धेरै रहेनछ नि? बिल्कुल। हाम्रो केन्द्रीय अध्यक्ष हिमाल शर्माले टिभीमा अस्ति लास्ट चरणमा बसेको बैठकमा यदि एकमुष्ट छ भने, फर्जी छ भने खारेज गरौँ भनेर प्रस्ताव राख्नुभएकै छ। म विनम्रतापूर्वक के जानकारी गराउन चाहन्छु यो लोकप्रिय मिडिया मार्फत भन्दाखेरि, कोही पनि पानीमाथिको ओभानो बन्ने कोसिस हामी नगरौँ। इभन मेरो मित्र युपीजी हुनुहुन्छ, नेपाल विद्यार्थी संघले पनि होला केन्द्रबाट गरेन होला, के होला त्रिचन्द्रमा भर्ना गरेकै छ, शङ्करदेवमा भर्ना गरेकै छ। इभन उहाँहरू वैद्य निकटको अखिल क्रान्तिकारीले पनि बानेश्वर क्याम्पसमा 5800 रुपियाँको भर्ना शुल्क घटाएर 1000मा गर्ने नियम कायम गरियोस् ताकि हामी भर्ना गर्नु पाऊँ भनेर आन्दोलन पनि गरेकै थियो। यसो गर्दा मैले भन्न खोजेको कुरा के हो भने, यसपटक मिडियामा धेरै विद्यार्थी नेताहरूले सत्य एउटा हुँदाहुँदै बाहिर कुरा अर्को बनाएर मिडिया पनि फर्जी भनेर कुदिरहेको छ। वास्तविकता के हो त्यो कुरा स्पष्ट आउनु जरुरी छ जस्तो लाग्छ मलाई। के लाग्छ भने फर्जी भने के हो? अघिल्लोचोटिको आरआर क्याम्पसको सोभि निर्वाचनमा एउटा प्रकरण आएको थियो। जो मान्छेले एसएलसी र आइए पास नगरेका मान्छेको नि किर्ते डकुमेन्ट खडा गरेर भर्ना गरिएको थियो, त्यो फर्जी हो, त्यसलाई खारेज गर्नु। एक। दोस्रो कुरा, अघिल्लो पटक ब्याङ्कको भोचर प्रणाली नभएको बेलामा लेखा शाखामा रातारात लाखौँको बाँकी भर्ना गरिएको थियो र चुनाव सकेपछि त्यो भर्ना खारेज गरिएको थियो। यदि त्यस्तो खालको भर्ना गरिएको छ त्यसलाई खारेज गर्नु हाम्रो प्रस्ताव हो। अर्को यसपटक उठाउनै पर्ने विषय के छ भनेपछि, जनआन्दोलनको घाइतेको नाममा नक्कली कार्ड बनाएर त्यो नक्कली कार्डको फोटोकपी गरेर प्रत्येक कलेजमा भ्यालीमा चाहिँ सयौंको संख्यामा भर्ना गरिएको छ। त्यो फर्जी हो, छानबिन गरौँ, त्यसलाई खारेज गरौँ भन्ने हाम्रो प्रस्ताव हो। र म विनम्रतापूर्वक के राख्न चाहन्छु भने, म सत्य राख्न चाहन्छु। यसपटक सोभि निर्वाचन हुन नसक्नुको कारण हामीसँगको मित्र यही हुनुहुन्छ,
हाम्रो एकीकृत नेकपा माओवादी सम्बद्ध अखिल क्रान्तिकारी र नेपाली विद्यार्थी संघ यो दुईटा संगठन इमानदारपूर्वक चुनावमा खडा भएकै हो। मैले अन्यथा कुरा गर्नु जरुरी छैन। र चुनाव के कारणले रोकिएको भन्दा युपीजीले पनि थोरै चर्चा गर्नुभएको थियो। विश्वविद्यालयमा विभिन्न पार्टीको भागभण्डाबाट एमालेको कोटाबाट आउनुभएको बीसी, कांग्रेसको कोटाबाट आउनुभएको रेक्टर, माओवादीको कोटाबाट आउनुभएको रजिस्ट्रारदेखि लिएर सबै देशैभरिका क्याम्पसमा विभिन्न पार्टीका क्याम्पस चिफहरूले जो आफ्नो संगठनलाई जिताउने शपथ खाएर कलेजमा आएका छन् त्योभन्दा थोरै दायाँमा बायाँ हुने बित्तिकै उहाँहरू विचलित भइहाल्नुहुन्छ। यसले गर्दा त्यो भागभण्डामा आएका पदाधिकारी एउटा दोषी छन् र अर्को दोषी भनेको यसबाट मुख्यतया लास्टसम्म आउँदा सिन के देखियो त भन्दा एमाले निकटको र नेकपा देश माओवादी निकटको अखिल क्रान्तिकारी यी दुईटा संगठनहरू कुटे जस्तो गर्छु रोए जस्तो गर भनेर कोही वैद्य निकटको अखिल क्रान्तिकारी टियुर आरमा ताल लाउने, एमाले निकटको अखिल क्रान्तिकारीले चाहिँ के अरे अनेरा सिबिउले चाहिँ सानो थिमिङ सरस्वतीमा ताला लाउने, यता एउटै रमाइलो मान्ने उता अर्कोले रमाइलो मान्ने र थुप्रै कलेजमा उहाँले ताला लागिसके पछाडि टियुको सोहीको चुनाव एउटै सेड्युलमा एउटै मितिमा हुनुपर्छ भन्ने कुरामा दबाब दिनका निम्ति हामीले पनि त्यस पछाडि चाहिँ एउटा दबाब स्वरूप हामी अविलम्ब सबैतिर ताला खोल्ने साथ हामी 1 मिनेटमा 1 सेकेन्ड भरमा एउटै आदेशको भरमा सबै कलेजमा चाहिँ खोल्छौँ। त्यो मिति घटिसकेको पनि थिएन, अझै पनि त्यो सम्भावना छ। यसकारण हामीले भन्न खोजेको कुरा के हो भने एउटै सेड्युलमा एउटै मितिमा हामी सबै सहमत भएको नियम र विधिभित्र रहेर सोहीको निर्वाचनलाई कोही हार काहीँ कसैले जितेला काहीँ कसैले जितेला यो ठुलो कुरो होइन। यदि यो निर्वाचन प्रक्रियामा उहाँ लोकेशजीले भन्नुभयो मलाई अनुरोध गर्छु विद्यार्थी हाम्रो धेरै थिए भन्नु उहाँले, यदि त्यो धेरै थियो भने उहाँहरू चुनावमा आएर त्यो जितेर चाहिँ उहाँहरूले सबैलाई देखाइदिनु पर्थ्यो कि चाहिँ उहाँहरू सुरुमै त्यो खेलमा नियममा हामी सहमत छैनौँ भनेर के अरे सोभि निर्वाचनमा नआएको भए अर्को बहस हुन्थ्यो होला। लोकेशजीलाई नै मैले प्रश्न सोधिहालेँ, त्यो फुट्न चाहिँ यताबाट फुट्नुभयो तर एमाले निकट अखिलसँग पो मायाप्रति बसेको छ अरे? होइन, मायाप्रति बसेको होइन। अब एजेन्डाको हिसाबबाट इस्युको हिसाबबाट मिल्यो होला एउटा कुरा भयो। तैपनि युनिभर्सिटीको सन्दर्भमा हेर्नुहुन्छ भने त्यस्तो छैन। तालाबन्दी पनि हामीले गर्यौं, विषयको उठान पनि हामीले त्यसको ब्याकिङ उनीहरूले गरे। त्यस्तो छैन, ब्याकिङ होइन। पछाडि सपोर्ट गर्ने हिसाबबाट केन्द्रीय कमिटीमा अब संयुक्त बैठक बस्दाखेरि उहाँहरूको एउटा भयो होला, तर ब्याकिङ गर्ने अब अथवा अखिलले हामीलाई बोक्न पर्ने अथवा हामीले अखिललाई बोक्न पर्ने विद्यार्थी आन्दोलन यस्तो म देख्दिनँ। विद्यार्थी आन्दोलन एउटा एजेन्डाको आन्दोलन हो, त्यसकारण एजेन्डा हामीले उठायौँ अथवा एजेन्डा अखिलले नेभी संघले उहाँहरूको सुरेन्द्रजीहरूको संगठन कसले उठायो भन्ने कुरा मुख्य हो जस्तो लाग्छ। युनिभर्सिटीको सन्दर्भमा हेर्नुहुन्छ भने हामीले एजेन्डा उठायौँ, त्यसलाई नैतिकता हुने विद्यार्थी संगठनहरूले सपोर्ट गर्नुभएको थियो। युनिभर्सिटीमा हेर्नुहुन्छ भने कैलाशजीले सपोर्ट गर्नुभएको छ, कैलाश कोइराला नेवीसँगै साथीहरू हुनुहुन्छ, उहाँले सपोर्ट गर्नुभएको छ, विज्ञप्ति निकाल्नु भएको छ, सरोज यादवजीहरूले निकाल्नु भएको छ, गर्नुभएको छ। नमानेको सुरेन्द्रजीहरूको मात्रै हो, सुरेन्द्रजीहरूले मात्रै त्यसमा सपोर्ट गर्नु भएको छैन। अब उहाँले भन्नुभयो अब यो एसएलसी पास नगरेको त्यस्तो छैन। युनिभर्सिटीमा हेर्नुभयो भने एकजनाको डकुमेन्ट र अर्कोको फोटो तपाईले छानबिन गरे भइहाल्यो नि, त्यसको लागि तयार भएन। छानबिन गर्न उहाँहरू तयार हुनु समिति नै गठन छानबिन गरेर खारेज गर्नु भन्दा नि माफ गर्नु होला। उहाँहरू उहाँलाई आरआरको छ भने त मलाई थाहा छैन। युनिभर्सिटीमा हेर्नुहुन्छ भने छानबिन कमिटी बनेको छैन र छानबिन कमिटीले एक्सनमा जाने शर्तमा हामी मान्न तयार छौँ भनेर हामी बसेका छौँ। प्रशासनलाई तपाईँले सोध्न सक्नुहुन्छ। यो क्रमलाई अझै हामी जारी राखौँ। आज हामी त्रिभुवन विश्वविद्यालयको सोभि निर्वाचन जो स्थगित भएको छ त्यसको कारण र अब त्यो सम्भावना छ कि छैन यो विषयमा बहस गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम पावर भ्यूजमा। आज हामी कुराकानी गरिरहेका छौँ नेभी संघका प्रवक्ता यूपी लामिछाने, त्यसैगरी अखिल क्रान्तिकारी एकीकृत माओवादी निकट अखिल क्रान्तिकारीका आरआरका सोभियु सभापतिका प्रत्याशी सुरेन्द्र बस्नेत र अखिल क्रान्तिकारी नेकपा माओवादी निकट अखिल क्रान्तिकारीका त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका सोभियु सभापतिका प्रत्याशी लोकेश विक। पुनः स्वागत छ तीनैजनालाई। यूपीजी जस्तो अब यो चुनाव यसरी नहुने भन्ने अवस्थामा आइरहँदाखेरि जो फर्जी भनिएको थियो त्यसको छानबिन गर्नका लागि त तयार हुनुपर्ने हो नि। छानबिन गरेर रौँ चिरा गरेर दुधको पानी छुट्याएर अनि अगाडि बढ्न त सकिन्थ्यो होला नि त। स्वाभाविक रूपमा यो विषयमा दुईवटा संगठनहरू उहाँहरू दुईजना सुरुदेखि तयार रहनु भएको भए र अहिले जुन किसिमले उहाँहरूको प्रस्तुति छ त्यो प्रस्तुति 15 गतेको दिन साँझसम्म पनि भएको भए अर्थात् 16 गते बिहानसम्म पनि त्यो भएको भए निर्वाचन सम्भव थियो। तर आज अहिले यो अवस्थामा आउँदा उहाँहरू धेरै लचक हुनुहुन्छ, तर त्यो समय पार भइसकेको छ र छानबिन गरेर त फेरि आउने कुरा पनि मेरै क्याम्पसमा मैले ताला लगाएको ठाउँमा मात्र किन छानबिन गर्ने त? छानबिन गर्ने भए देशैभरि गरौँ भनौँ। त्यो एउटा विधि प्रक्रियामा जान पनि खोज्ने तर त्योसँग डराउनु पनि त्यो कुरा भयो। र हामी के कुरा भनिरहेका छौँ भने अब अहिले यो ठाउँमा आएर टिकाजी तपाईँसँग हामी यो बहस गरिरहँदाखेरि अझै पनि उहाँहरूमा इमान्दारिता छ भने
म यहाँ माधवजी हुनुहुन्न, उहाँको संगठनलाई पनि म यहाँ मार्फत आग्रह अपिल गर्न चाहन्छु। अरू विद्यार्थी संगठन हामी 4वटा मात्रै हो यो मुलुकको विद्यार्थी संख्याको हिसाबले। हिजो हामी ठुलो थियौँ, विद्यार्थीको माझमा गएर अहिले विद्यार्थीले हामीले अभिमध्य भए हामी सानो पो हुन सक्थ्यो कि हामी 4वटा भन्दा अर्को संगठन ठुलो भएर आउन सक्थ्यो कि, त्यो त पछिको कुरा रह्यो। सबैले इमान्दारिता देखाउने अझै पनि जेठ मसान्तसम्म सोभि निर्वाचन हुन सक्छ। तर उहाँहरूको अहिले पनि घमण्ड छ, दम्भ छ, किनकि उहाँहरूले जेसुकै भर्खरै संगठन पार्टी फुटेको छ, त्यसको पनि केही कुराहरू प्रभाव परेको होला, त्यसलाई अन्यथा लिने कुरा भएन। तर के कुरा भने उहाँहरूले यो क्याम्पस मैले हार्दाखेरि सबै चिज सकिन्छ भन्ने किसिमको त्यो पूर्वाग्रही हिसाबले उहाँहरू प्रस्तुत हुने भयो। त्यसो नभइदिएको भए हामी नेभिसँगले त्रिचन्द्र क्याम्पस गरेको भर्ना सबै खारेज गर्दा नेभिसँग हार्छ भने पनि हामीलाई आपत्ति छैन। हामी के कुरा पक्षमा छौँ भने निर्वाचन एकचोटि हार्दा केही हुँदैन, तर पद्धति र प्रणाली र त्यो व्यवस्था रहनुपर्छ भन्ने कुरा हो हाम्रो। हामी अहिले पनि सबै कुरा नेभिसँगले किन जसले जे कुरा भन्दा नेभिसँग इमान्दार बनेर हामी निर्वाचनमा किन गइरहेका छौँ भने स्वतन्त्र विद्यार्थी युनियनको अस्तित्व समाप्त हुँदैछ। अहिले सोभि भन्ने नै क्याम्पसमा नरहने 5 वर्ष भइसक्यो सोभि चुनाव राख्नुभएको। सुनिलजी यहाँ आफै सभापति हुनुहुन्छ भनेपछि तपाईँको अब यी सबै किसिमले उहाँहरू छानबिन गर्न पनि तयार हुनु भएन। सुरुका दिनमा ताला खोल्न पनि तयार हुनु भएन उहाँहरू। र जुन जुन क्याम्पसमा समस्या छ त्यो क्याम्पसलाई छोडेर जहाँ सहज रूपमा निर्वाचन सम्भव थियो त्यो ठाउँमा जान पनि उहाँहरू तयार भएन। भनेपछि त उहाँहरूको बाहिर मान्छेहरूले भने जस्तो के भने अखिल क्रान्तिकारी 2वटा पार्टी फुटेका कारणले उहाँ एउटा पार्टी चुनावमा जाने भन्ने, अर्को पार्टी चुनाव विरोध गर्ने भन्ने, आखिर जे जसरी भए पनि चुनाव चाहिँ नगराउने भन्ने हो कि अन्यथा नलिनु भयो तपाईँ। अहिले त त्यो कुरा पुष्टै भएर आयो नि त। 2वटा अखिल क्रान्तिकारी चुनाव गराउँदैनन् भनेर एक खालका टिका टिप्पणीहरू आउँदै बजारमा। त्यो कुरा हामीले होइन, उहाँहरू इमान्दार हुनुहुन्छ निर्वाचन आउनु भनेर हामीले भन्दा अहिले हामी झुटो भयौँ र उहाँहरूको प्रविधि व्यवहारले त्यो कुरालाई पुष्टि गर्यो। टिकाजी त्यस्तो हो सुरेशजी? त्यस्तो बिल्कुल होइन। कतिपय कुरा समस्यामा छु। जस्तो उदाहरणको रूपमा जतिखेर यो चुनाव नयाँ प्रणालीको आधारमा हुँदै थियो त्यतिखेर उपत्यकाका थुप्रै नेविसङबाट जितेका सोभि सभापतिहरू र कतिपय अखिलबाट जितेका सोभि सभापतिहरूले यो प्रणाली खारेज गर्नुपर्छ भन्ने मान्यता राख्दै सर्वोच्च अदालतमा मुद्दा हाल्न पनि जानुभएको थियो। यद्यपि अदालतले त्यो कुरालाई स्वीकृति गरेन। यसकारणले मैले भन्न खोजेको कुरा के भने युपीजीले भने जस्तो फर्जी भर्नाहरूलाई चाहिँ खारेज गर्नुपर्छ, यो हामी अझ जोरदार रूपमा यो माग गर्न चाहन्छौँ। किन खारेज गर्न आपत्ति? सबभन्दा पीडित त हामी नै हो नि। हिजो थुप्रै अखिल क्रान्तिकारी जो नयाँ संगठनको रूपमा सोभीमा आएको हो, विगतमा अधिकांश कलेजमा प्रशासनमा कि काङ्ग्रेसका मान्छे धेरै छन् कि एमालेका मान्छेहरू धेरै छन् होइन। यसबाट पनि स्वाभाविक रूपमा प्रश्नमा त्यस्तै मान्छेहरूको वर्चस्व र बाहुली धेरै छ। अवश्य पनि उहाँहरूले भर्ना गर्दै गर्दा त फर्जी म प्रत्येक बैठकमा छु। पछिल्लो समय त तपाईँहरूले पनि छानबिन गर्न आनाकानी गर्नुभयो। टिकारामजीले म के स्पष्ट पार्न चाहन्छु भने प्रत्येक कलेजमा भर्ना हुनुभन्दा अगाडि भर्नाका प्रत्येक डकुमेन्टहरू त्यहाँको क्याम्पस चिफले भ्याएन भने सहायक क्याम्पस प्रमुखले त्यसको प्रामाणिकता आधिकारिकता हेरेर रुजु गरेर सिग्नेचर गरेपछि मात्रै भर्ना हुन्छ। त्यसकारण यदि त्यहाँ गडबडी भएको छ भने क्याम्पस चिफ र सहायक चिफले गल्ती गरेका छन्, कमजोरी गरेका छन् भने हामीले त्यहाँनिर पनि औल्याउन सक्छौँ। त्यसो हुँदाखेरि सबै खाले फर्जी भर्नाहरू खारेज गरौँ होइन। एउटा चुनाव खालको चाहिँ बाटो बनाऊ। हामीलाई जो चुनाव विफलले भनेर आरोप लगाउने कोसिस गर्नुभयो यो त हामीलाई छर्लङ्ग छ नि। संविधान सभाको चुनावतर्फ हामी जाँदैछौँ, सोभि निर्वाचन शानदार ढङ्गले सम्पन्न गरेर त्यो चुनाव पनि यही उत्साहका साथ सम्पन्न हुन्छ भनेर सन्देश दिनुपर्ने प्रमुख कार्यभार बोकेको मध्ये हामीले हौँ। म अर्को कुरा के म युपीजी लगाएर अब माधव ढुङ्गेलजीको संगठन यहाँ छैन, त्यो संगठनलाई पनि म के आह्वान गर्न चाहन्छु भने हाम्रो लोकैजीहरूको संगठन त उहाँहरूको पार्टीको कार्ती छ त संविधान सभाको चुनाव विफलले भन्ने छ। त्यसको रिजल्ट त सुरु चुनावबाट उहाँहरू गर्न चाहनुहुन्छ अन्तर्वस्तुमा। यसो हुँदाखेरि उहाँहरूका पछि नदौडेर उहाँहरूका कुरामा नबकिएर एउटा मूल धारमा यो प्रोसेसभित्र रहेका मूल धारका विद्यार्थी संगठनहरूले सोभि निर्वाचनलाई भव्य ढङ्गले सम्पन्न गरेर विभिन्न बानाबाजीमा नअड्किएर अगाडि लान सक्नु पर्थ्यो। हामी मध्ये कोही न कोही केही न केही चुकेका छौँ। यसकारणले गर्दाखेरि यो चिजबाट हामी माथि उठ्नुपर्छ। फेरि पनि जे उहाँले भने जस्तो मसन्तभित्र सोभि निर्वाचन सम्पन्न गर्नका निम्ति हरदम कोसिस गर्नुपर्छ। हामी अत्यन्त लचकदारका साथ हामी प्रस्तुत तयार छौँ। हाम्रो अध्यक्ष हिमाल शर्मा जो चाहिँ अस्ति युपीजीले पनि स्वीकार्नु अन्तिम बैठकमा जो त्यो दिन डियुले खारेज गर्यो त्यो बैठकमा सबै कहाँ समस्या त्यो समस्या भएका ठाउँहरूको छानबिन समिति गरेर खारेज चाहिँ भन्नुभयो भने 2-3 वटामा ताला लागे पनि हाम्रो अस्तित्व र प्रतिष्ठा जोडिएको तपाईँहरूको मूल्याङ्कनमा हाम्रो वर्चस्व भएको ठानिएकोमा चाहिँ हुन नदिने, अरू देशभरि चाहिँ हुन दिने भनेर तपाईँहरूले नै हुन नदिने भने त सबैतिर हुनुपर्छ भने नत्र हुँदैन। हामीले हुन नदिने भने होइन सबैतिर हुनुपर्छ भन्ने हामीले त्यो अभियान दबान हामीले अलिकति सुरेनजीको कुरा केन्द्रीय क्याम्पसमा सबै चुनाव लगाएर सुरेनजी म अलिकति तपाईँ कुरालाई जोडिन्छु। जुन कुरा तपाईँले भन्नुभयो त्यो कुरा मैले तपाईँलाई प्रश्न पारेँ तपाईँ मार्फत। जुन हाम्रा सोभि सभापतिहरूले सोभि निर्वाचन घोषणा भइसकेपछि तालाबन्दी गरेर
अदालतमा मुद्दा पनि हालेको अवस्था त्यो हो। तर त्यो हुँदा हुँदै पनि हामीले हाम्रा क्याडरहरू हाम्रा चाहिँ संगठनभित्रका यत्रो विमति रहँदै पनि हामीले मुलुकमा चाहिँ अब सोभि निर्वाचन गराउनुपर्छ भनेर हामीले संगठनभित्र निकै ठुलो हाम्रो अध्यक्ष लगायत हामी कमिटीहरूका धेरै साथीहरूले रिक्स मलेर पार्टीका नेताहरूले पनि नचाहँदैन चाहिँ हामी यो निर्वाचन पनि कुरा के भने म तपाईँलाई आज प्रश्न पार्छु जुन किसिमले तपाईँहरूको अहिले पछिल्लो समयको जुन खालको प्रस्तुति जुन खालको हुन्छ त्यो कुरा 15 गतेको बैठकसम्म तपाईँले राख्नु भएको भए अलिकति निर्वाचन म तपाईँहरू कसैलाई आरोप लगाउन म चाहन्न। यदि मुलुकमा चाहिँ सोभिको कुरा मात्र छोडाउनु कि अब तपाईँ हामीले लोकतन्त्र रहन्छ कि रहँदैन भन्ने कुरा अहिले त सोभि निर्वाचन तपाईँले हार्दिक कलेजमा तपाईँले गर्न दिनु पर्यो तपाईँ र मैले भनेर भएन तब हामीले भने अनुसार व्यवहारमा देखिनु पर्यो। अहिले तपाईँ हामीले जुन कुरामा बहस गरिरहेका छौँ हाम्रो लोकेशजी पनि हुनुहुन्छ म उहाँहरू सबैलाई र अन्य साथीहरूलाई यदि जुन किसिमले अहिले बहस गरी परिपाटीको विकास भएछ भर्खरै लोकमान सिंह कार्की आएका छन् अहिले उनले सोभि निर्वाचन मात्रै बित्यो भोलि तपाईँले हेर्दै गर्नु होला त्यसपछिका दिनहरूमा सोभि भन्ने रहँदैन चुनाव चाहिँ आफू नगराउने अनि त्यो बिथोल्ने चाहिँ अरूलाई लगाउने चुनाव गराउन त कसले चाहेन भन्ने कुरा पर्छ। हामी त सबै कुरा त्याग्यौँ हामीले के कुरा गर्यौँ टिकाजी भने हामी हार्न तयार भयौँ उहाँहरूले पनि स्वीकार्नुहुन्छ। हाम्रा साथीहरूले विमति राख्दै गर्दा तालाबन्दी गर्दा अदालतमा जाँदा पनि नेविसङ्घ सिंहको रूपमा नेविसङ्घको नेतृत्व केमा उयो भने सोभि निर्वाचन मैले स्वीकार गरेँ होइन युपीजी। तर सँगसँगै के कुरा हो भने देशभरि 111 जना सोभिको अध्यक्षहरूको सर्व घोषणा गर्ने संगठन कुन हो त्यो त मलाई लाग्ने कस्तो छ भने नि अब सुरेन्द्रले विषय त आउनुभयो तर तपाईँलाई के लाग्छ भने तपाईँहरू अलि बढी सिर्जनामा अलिक कवि बन्न थाल्नुभयो कि संगठनको नेताहरू भने जस्तो लाग्यो। हामी सबभन्दा बढी इमान्दारितापूर्वक सोभि निर्वाचनमा जाने भनेर लागिराखेका छौँ। अहिले पनि हामी सबभन्दा बढी सोभि निर्वाचनको तुरन्त सेड्युल सार्वजनिक गर्न अहिले पनि हामी माग गरिरहेका छौँ। तर तपाईँहरूले संविधान सभाको उता देखाउनुहुन्छ कि यो हाम्रो कहीँनिर बौद्धिकता पुगेन। हामी विद्यार्थी युवाहरूको यहाँ बौद्धिकता पुगेका छैन कि हामी अलिक सृजनशील भए जस्तो अथवा हामी अलिक बढी कल्पनामा रमाउने जस्तो झ्यालबाट आएको कुराहरूलाई तपाईँले विश्वास नगर्नुहोस्। हामीले ढोकाबाट भनिरहेका छौँ हामी सोभिमा सबभन्दा बढी इमान्दारितापूर्वक सहभागी बन्न चाहन्छौँ। हाम्रो सोभि सबभन्दा बढी हामीले एजेन्डा उठाएको छौँ। यो भन्दा भन्दै तपाईँहरूले जबरजस्त धकेल्ने तिमीहरू सोभिमा भाग नलिए यो भन्ने तपाईँहरूलाई हैसियत छ अथवा तपाईँलाई यो राइट्स कहाँबाट आयो कि हामी सोभिमा सबभन्दा बढी सहभागी बन्न चाहन्छौँ कि तपाईँलाई राइट्स कहाँबाट आयो तपाईँहरूले संविधान सभाको देखाउने हो। एउटा कुरा के भन्दा हाम्रो माओ पार्टीले भनेको छ कि यही सरकारले बनाएको यही निर्दलीय सरकारले बनाएको संविधान सभामा हामी जाँदैनौँ यो त भनिरहेका छौँ होइन। यस्तो निरङ्कुशताहरूको भित्रको सबै सिस्टमहरूलाई मान्नुपर्छ भन्ने जरुरी छैन हामी मान्दैनौँ। तर के भन्दा सोभि निर्वाचन त्योभन्दा भिन्न हामी ग्रहण गरिरहेका छौँ। मनसाय के देखाउनु भने त्यही गुणराज रेग्मी कुलपति भएको विश्वविद्यालयको चुनाव पनि हामी भाग लिन्नौँ भन्ने जस्तो तपाईँहरूको देख्यो कि तपाईँहरूलाई कहाँबाट भ्रम पऱ्यो मलाई थाहा छैन। मैले भने तपाईँहरू अलि मनोविज्ञानतिर रमाउनु थाल्नुभयो कि जस्तो लाग्यो। मनोविज्ञानबाट विश्लेषण नगरौँ कि वस्तुगत परिस्थिति हेरौँ न। वस्तुगत परिस्थितिमा त तपाईँहरूभन्दा बढी सबभन्दा बढी हामी लागेका छौँ कि निर्वाचनको प्रचार प्रसार हेर्नुहोस् निर्वाचनमा अन्डेङ गर्ने कार्यक्रम हेर्नुहोस् युनिभर्सिटीमै हाम्रै युनिभर्सिटीमा हेर्नुहोस् न तयारीको हिसाबबाट हेर्नुहुन्छ भने त तपाईँहरूभन्दा धेरै राम्रो हामीले तयारी गरेका छौँ। मतदाता सूची त तपाईँले हो हामीलाई के थाहा छ भने हामीलाई तिर्खा लागेको छ तर हामी ढलको पानी पिउँदैनौँ। तपाईँले ढलको पानी पिउन तयार हुनुहुन्छ तपाईँहरूको स्वतन्त्रताको कुरा हो। हाम्रो संगठन हामी ढलको पानी पिउन तयार छैनौँ। यो सोभि निर्वाचन जुन प्रक्रियाबाट जान खोजिँदै थियो यो ढलको पानी तिर्खा त लागेको छ विद्यार्थी संगठनहरूलाई विद्यार्थी आन्दोलनलाई ढलको पानी ढलको पानी खानु हामी तयार हुने हामी हुँदैन के टियु लगायत सबै क्याम्पसको बन्द भइसकेको भर्नालाई चुनावी प्रायोजनको निम्ति 3 गतेसम्म खुल्ला गर्ने निर्णयमा तपाईँहरूको नेताले तपाईँले किन सिग्नेचर गर्नुभयो? होइन अघि युपीजीले भन्नुभएको छ त्यहाँ केही प्राविधिक हिसाबबाट उम्मेद्वार हुने नेता साथीहरूको सबै संगठनहरूको प्राविधिक समस्या थियो नि त। यो समस्यालाई हल गर्ने विद्यार्थी संगठनको दायित्व पनि हो। त्यो दायित्वलाई हल गर्नको लागि मात्रै नेताहरूले सिग्नेचर गर्नुभएको। पुरै गाडी चढाएर घरि आरआर क्याम्पस घरि युनिभर्सिटी घरि सरस्वती क्याम्पस लानको लागि त भर्ना खोलिएको थिएन होला नि त सोरेनजी। यो त मैले उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने अहिले पनि केही बिग्रेको छैन। सुरेन्द्रजी पनि छानबिन गर्न तयार हुने उहाँ लोकेशजी पनि छानबिन गर्न तयार टेबलमा मात्रै होला साच्चै तयार हुने हो कि होइन मैले तयारै छौँ यही कुरा भन्दै अहिले कमिटमेन्ट गरौँ। म नेपाल विद्यार्थी संघको तर्फबाट तपाईँहरू समक्ष अहिले सारा नेपाली नागरिक र युवा विद्यार्थीका अगाडि प्रतिबद्धता जारी गर्न चाहन्छु। अहिले भर्खर 30 गते भित्र निर्वाचन गर्नका लागि तपाईँहरू सबै विश्वविद्यालय जुन जुन क्याम्पसमा समस्या छ जुन जुन ठाउँमा चाहिँ फर्जी विद्यार्थी भर्ना गयो जहाँ जहाँ डकुमेन्ट पुगेन भनेर तालाबन्दी भएको छ तपाईँहरू सबै तालाबन्दी खोल्नुहोस् र विश्वविद्यालयलाई छानबिन गर्न दिउँ। त्यो छानबिन त सबै खोलिसक्यो तालाबन्दी छानबिन अब कुरा उहाँको तालाबन्दी तपाईँलाई यही कुरा भन्दैछु सुरेनजी हामीले एकअर्कालाई आरोप प्रत्यारोप नगरौँ। अहिले प्रतिबद्धता जाहेर गरौँ। हामीले आफ्ना संगठनका अध्यक्षहरू र कमिटीलाई कन्भिन्स गरौँ यो कुरा भनौँ कि अहिले हामी विश्वविद्यालयलाई छानबिनको जिम्मा दिउँ। जहाँ जहाँ समस्या छ त्यो क्याम्पसमा 2 दिन ढिला चुनाव होला 2 दिन पछाडि र अगाडिको शेड्युल निर्वाचन जान तपाईँ हामी तयार हौँ। यो सबैभन्दा यदि व्यावहारिक रूपमा
कुरा गरेर यदि सोभि निर्वाचन सम्भव छैन हेर्नु साथीहरू छानबिन सबैभन्दा बढी हामीलाई चाहिएको छ चाहियो विश्वविद्यालयले आधिकारिक निकायले छानबिन गरोस् तर यहाँ त समस्या के हो भने उहाँ वैद्य निकटको असल क्रान्तिकारी साथी उहाँहरू आफै छानबिन गर्न चाहनुहुन्छ क्या उहाँहरू विश्वविद्यालय छानबिन गर्नै दिनु भएन त्यस्तो तपाईँले गलत आरोप लगाउँदै हुनुहुन्छ हामी छानबिन गर्न तयार हुने भन्ने कुरा होइन छानबिन गर्न प्रशासन ल भोलिकै दिन प्रशासन सबभन्दा बढी साक्षी राखेर अहिले हस्ताक्षर गरौँ हस्ताक्षर भन्दा पनि हाम्रा अभिव्यक्तिहरू महत्वपूर्ण हुन्छन् अहिले छानबिन गरेर हामी त्यो छानबिन मानौँ र विश्वविद्यालयलाई निर्वाचन घोषणा गरौँ भने भोलि बिहान हामी जाउँ न लोकेश तयार हुनुहुन्छ एकदम हामी तयार छौँ तर के भन्दाखेरि विद्यार्थी संगठनहरूको रोयबरमा नहुने उहाँले भन्नुभयो नि त कहीँ नै काङ्ग्रेस सम्बद्ध कर्मचारी हुनुहुन्छ कहीँ एमाले सम्बद्ध कर्मचारी हुनुहुन्छ कोही उहाँनिर उहाँ सम्बद्ध कर्मचारी हुनुहुन्छ हामी सबै कर्मचारीलाई विश्वास गर्न सकेनौँ नि त युनिभर्सिटीमा भयो गत वर्षको चुनाव मतलब 5 वर्ष अगाडिको निर्वाचनमा हेर्नुहुन्छ भने कहीँ स्पेस सानो बनाउने कहीँ ठुलो बनाउने यो त भयो नि त कर्मचारीलाई हामी तपाईँको आफ्नै खालको नियम चाहियो त्यसो भए आफ्नै खालको नियम होइन विद्यार्थी संगठनको सहभागिता हुने कि नहुने एकजना विद्यार्थी प्रतिनिधि सहभागी बनाउँदा त्यहाँ पहाडै खस्ने भन्ने हुन्छ र हुँदैन नि त हो हामीले प्रमाण पेश गरेका छौँ त्यो प्रमाण नष्ट गरियो कि गरिएन त्यो प्रमाणलाई गडबड चाहिएको थियो भन्ने कुराको एउटा ज्वलन्त प्रमाण त युपी जिल्ला नि म जानकारी गराउँछु टियुमा सुरुमा उहाँहरूको विषय फर्जी भर्ना आदि इत्यादि भन्ने पनि थिएन निर्वाचन आयोगमा नेकपा माओवादी निकट सदस्य एकजना मात्रै भयो थप्नु गरौँ भनेर त्यहाँबाट सुरु भएको तालाबन्दी पछि भर्नाको कुरा आएपछि यी सबै समस्या हल गरौँ भने पनि उहाँले अर्को कुरा निकाल्नु तपाईँले आराममा बसेर युनिभर्सिटीले देख्न सक्नु भएन बीचमा डाँडो परे जस्तो लाग्यो मलाई कम्तीमा युनिभर्सिटी आएर त्यहाँ भएको गतिविधिसँग तपाईँ साक्षात्कार हुन जरुरी छ कि साक्षात्कार हुन जरुरी छ कि तपाईँले अब सुनेका भरमा कुरा नगर्नुहोस् कि म त्यहाँको इन्चार्जसिप गर्ने मान्छे तपाईँले यद्यपि सभापतिको उम्मेद्वार भनिदिनु भएको छ यो हाम्रो संगठनले घोषणा गरेको छैन म तपाईँलाई यो जानकारी गराउन चाहन्छु म त्यहाँ इन्चार्जसिप हुँदा त तपाईँ नै हुनुहुन्छ अब त्यो के थियो संगठनले निर्णय गरेको त्यस्तो होइन तर के भन्दा म इन्चार्जसिप म तपाईँकै कुरालाई जोड्दैछु यदि छानबिनको विषय हामीले के भन्यौँ भने हामीले के कुरा राख्यौँ भने छानबिनको विषयमा विश्वविद्यालयमा सुरेन्द्रजीले हामी सबैको आपत्ति हुनसक्छ हामी कोहीसँग जोडिएका व्यक्ति राख्नुहुँदा विश्वविद्यालयमा काम गरेर विश्वविद्यालय र नेपालको प्रशासनिक न्यायिक क्षेत्रमा काम गरेको सबैले मान्न सकिने व्यक्तिलाई ल्याएर पनि छानबिनमा राख्न सकिन्छ नि त त्यो कुरा पनि मानेर जान सकिन्छ यदि हामीमा नियत सफा छ भने टिकाजी यदि विधि र प्रक्रिया अर्को कुरा पनि हामीले के राख्यौँ भने नेविसङको तर्फबाट वार्तामा हामीले के भन्यौँ भने जुन क्याम्पसमा समस्या भयो त्यो क्याम्पसमा भर्ना छानबिन गर्ने एउटा कुरा भयो जति गतिका भर्ना भयो त्यो भर्नाको त सबै रेकर्ड उतारेर ल्याउनु पाइयो त्यो विद्यार्थी एउटा विद्यार्थी उहाँहरूको आशंका हाम्रो पनि आशंका के छ भने एउटा विद्यार्थी आरआरमा भर्ना भएको छ एउटा विद्यार्थी कीर्तिपुरमा भएको छ भने त्यसलाई उसले पढ्न पाउने अधिकार एउटा भोटिङ राइट त्यो 200-400 को हाराहारी एउटा क्याम्पसमा 1000जना होला त्यो 3-4 सबै संगठनले विश्वविद्यालयले पनि छानबिन गर्छ हामीले पनि ट्याली गरौँ त्यसलाई त्यो कविता राख्न मिल्यो त्यसरी गर्दा पनि हुनसक्छ यो पनि एउटा चाहिँ उत्तम विकल्प हुनसक्छ अधिकार विश्वविद्यालयसँग हुन्छ तर हामीले पनि त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नका लागि चाहिँ हेरौँ भन्ने प्रस्ताव पनि हामीले गर्यौँ तर अब के भयो किन हो अहिले जसरी यसको जवाब चाहिँ टियु प्रशासनसँग होला होइन उसले नचाहेको तपाईँको एउटा कुरा के भने विश्वविद्यालय अछुतो छैन हेर्नुहोस् हामी फरक दर्शन फरक विचार र फरक उद्देश्यका साथ अगाडि बढेको अनि एउटा राजनीतिक पार्टीको कार्यकर्ता भएर हिँडेको विद्यार्थी संगठनले त्यो पार्टी निकट भएर त्यो विचारलाई स्थापित गर्ने र त्यो मुद्दा बोकेर जाने कुरा अछुतो हुँदैन त्यो पनि निर्वाचन जस्तो कुरामा तर विश्वविद्यालयले के कुरा भने सबै विद्यार्थीहरू हामी एजेन्डामा सहमति गर्ने हो इस्युमा सहकार्य गर्ने हो त्यो भन्दै हुने कुरालाई बाहेक उसले त्यो सबै कुरामा सोलोडोलो उसले सहमति गरेर लिएर आउने भने विश्वविद्यालयको पदाधिकारीको चाहिँ काम भूमिका के त उहाँहरूको एउटा दायित्व के हुन सक्छ भने उहाँहरू त विद्यार्थी संगठनको विश्वविद्यालयको अभिभावक हो नि उहाँले झै झगडा सुरु भइसकेपछि प्रत्येक क्याम्पसमा झगडा सुरु भइसकेपछि सारा कुरा आइसके कम्तीमा पनि छानबिनको एउटा सुरुवात त के बोलाएर फोन गरेर तपाईँ बस्नुसम्म भन्ने आँट गर्नु भएन भने विश्वविद्यालयको नियत निर्वाचन होस् भन्ने थिएन अहिले विश्वविद्यालयका पदाधिकारीले तपाईँ फोनहरू कहाँ चाहिँ मजाले पार्टीमा रमाएर बसिरहनु भएको छ किनकि उहाँहरूलाई के चाहनुहुन्थ्यो भने हिजो राणा फालीदेखिबाट पञ्चायत ढाल्ने र दरबार फाल्ने अहिले गणतन्त्र ल्याउने बेलासम्म त्यही सोभियोको जगमा विद्यार्थी आन्दोलन उठेको तपाईँहरूले यस्तो भाँडभैलो नगरे भए त उसको बाहना हुँदैन थियो नि सुरुवात तपाईँहरूले गर्नुभयो अनि आरोप थोर्बो त उतापट्टि पार्टीले लागि पनि हाल्छ हाम्रो म समग्र विद्यार्थी आन्दोलनको तर्फबाट सबै राम्रो भएको छ भन्दिनँ म मेरो संगठनको तर्फबाट कमजोरी भएको छ म त्यसका लागि क्षमा माग्न तयार छु तर मेरो एउटा कारणले मेरो संगठनको एउटा सोभि सभापतिले गल्ती गर्यो भन्दैमा मैले एकजना मेरो नेविसङको एकजना म कोही केन्द्रीय सदस्यले चाहिँ नराम्रो काम गर्यो भने सिङ्गो संगठनमाथि आक्षेप लगाउने र विश्वविद्यालयको काम भनेको विद्यार्थी मिलेर आउने यो सबै कुरा भने उसको दायित्व त्यो होइन नि त उता एउटा अभिभावक पनि एउटा जिम्मेवारपूर्वक अखिल क्रान्तिकारीको तर्फबाट के भन्न चाहन्छौँ भने
हामी सबै फर्जी भर्नाहरू खारेज गर्न तयार छौँ यदि हाम्रो तर्फबाट भएको छ भने। हामी विश्वविद्यालयलाई अधिकार सम्पन्न र उच्च स्तरीय आयोग बनाएर सबै कलेजका फर्जी भर्नाहरू खारेज गरियोस्, अनियमित भर्नाहरू खारेज गरियोस्, पैसा नतिरिकन गरिएका भर्नाहरू खारेज गरियोस्, लेखा शाखालाई प्रलोभनमा पारेर चाहिँ उधार गरिएका भर्नाहरू खारेज गरियोस्, हिजो धाँधलीका जुन कीर्तिमानहरू अघिल्ला चुनावमा कायम गरेका थिए ती सबै खाले प्रणालीहरू खारेज गरियोस्। यी सबै खारेज गरिसकेपछि के एकीकृत के अरे हाम्रो नेकपा माओवादी निकटका अखिल क्रान्तिकारी साथीहरू उहाँहरूले नै राखेका माग पूरा हुँदा पनि उहाँहरू के चुनावमा आउन तयार हुनुहुन्छ? एमाले निकटको अन्य राष्ट्रिय होइन, ठिक छ। हामी यी सबै चिजहरू पूरा गरेपछि उहाँहरूले जे माग राख्नु भएको छ त्यो माग पूरा गर्ने कष्टमा के एमाले निकटका अन्य राष्ट्रियका साथीहरू चुनावमा जान तयार हुनुहुन्छ? युपीजीले नेवीसँग तयार छ भन्नुभयो, उहाँको अध्यक्षले भन्नुभएको छ, म त्यो कुराको सम्मान गर्छु। हामी तयार छौँ। यसो हो भने संविधान सभाको निर्वाचनलाई हामीले एउटा सन्देश दिनु जरुरी छ। त्यसका निम्ति हामी युवा विद्यार्थीहरू एक ठाउँमा आउनु जरुरी छ र विशेषतः मूल धारका विद्यार्थी सङ्गठनले 3 गतेको सम्पूर्ण खारेज गरिदिउँ भन्न पनि तयार हुनुहुन्छ? 2 र 3 को भर्ना सम्पूर्ण रूपमा खारेज गर्ने अधिकार न तपाईँलाई छ, न मलाई छ, न टियुको भिसीलाई छ, न त सर्वोच्च अदालतले। के कुरामा आउँछु टिकारामजी भनेपछि जो फर्जी भर्ना छ, जसको डकुमेन्ट पुगेको छैन, पैसा पुगेको छैन, अथवा जो अवैध छ, त्यस्ता सम्पूर्ण भर्नाहरू 2 र 3 मा किन वर्षभरिकै खारेज गर्ने? टियुले घोषणा गरेको नीतिभित्र पैसा तिरेर सर्टिफिकेट भएको व्यक्तिले आधिकारिक ढङ्गले भर्ना गर्छ भने त्यो खारेज गर्ने अधिकार हामी विद्यार्थी नेताहरूलाई छैन, विश्वविद्यालयलाई पनि छैन। सुरेशजी, तर त्यो फर्जी त खारेज हो। 23 गते चुनाव थिएन भने त्यो 2 र 3 गते कसैले पनि भर्ना गर्दैन थियो, त्यो पनि तपाईँलाई थाहा छ होइन? सँगसँगै मलाई के पनि थाहा छ भने 3 गते लास्ट म्याच भनेर कलेजले र टियुले सूचना निकाल्दैन थियो भने विद्यार्थीहरू हतार आत्तिएर त्यही बेला भर्ना पनि साइड गर्दैन थिए। पछाडिको कारण त चुनाव भयो। मैले भन्न खोजेको के हो भने उनीहरू पढ्नका लागि होइन, चुनावलाई प्रभावित गराउनका लागि भर्ना भएका विद्यार्थी। केही मान्छेहरू चुनाव कोही कसैलाई उम्मेद्वार बन्न मन लाग्यो होला भर्ना गरे नियम पुर्याएर, कसैलाई त्यो उम्मेद्वारलाई भोट दिन मन लाग्यो होला उनले पनि भर्ना गरे होइन। उनीहरू चिन्तित यस्तो भयो कि परीक्षा दिन नपाइने हो कि हाम्रो एकाडेमिक चाहिँ सेड्युललाई भगाउने हो कि त्यस्तो पढ्ने मान्छे त थुप्रै छन्। मैले 2 र 3 को खारेज 2 र 3 को निरपेक्ष खारेज गर्दा टिकारामजी समस्या कहाँ पर्छ भने 2 र 3 गते चुनावी प्रयोजन बाहेक एक्जाम फर्म भर्नका निम्ति थुप्रै विद्यार्थीहरू नियमित विद्यार्थीले पनि भर्ना गरेका छन्। ती विद्यार्थीको भर्नाको खारेजी हामी साथ गर्न सक्छौँ, अध्ययन गरेर छानबिन गरेर अब छरेर खारेज गर्नु भन्दा किन आपत्ति? प्रश्न एउटा कुरा पारिदिउँ। जस्तो खारेजीको कुरामा तपाईँ हामीमा के हो भने जुन चुनावी प्रयोजनका लागि गर्यो एउटा विद्यार्थीको नैसर्गिक अधिकारलाई हामीले कहाँनिर कति चाहिँ प्रभाव पार्छ त्यो आफ्नो ठाउँमा छ। अझ पनि हामी के कुरामा प्रश्न हुनु जरुरी छैन। भर्ना खारेज भन्दा पनि निर्वाचन प्रयोजनका लागि मात्रै त्यो उसलाई सहभागी नगराउँदा पनि उसले चाहिँ पढ्न पाउने, उसले परीक्षा दिन पाउने अधिकारबाट वञ्चित हुँदैन। त्यो कुरामा पनि हामी सहमत गर्न सकिन्थ्यो। तर यो सबै कुराहरू अब यी कुरामा चाहिँ हामीले बहस गरेर यसो कुनै निष्कर्ष आउँदैन। अब के कुरामा केन्द्रित हुनुपर्छ भने अब जे जति गल्ती भयो, हिजो हामीले इगो पारेर अखिल क्रान्तिकारी 2वटा भयो, हामी फुट्यौँ, के कुरा छोडौँ। नेवीसँग कहाँनिर प्रतिस्पर्धी थियो, अखिल कहाँनिर कमजोर थियो, कहाँनिर बलियो, यो सबै कुरा छोडौँ। तर तपाईँ हामी अझै पनि नेपालको विद्यार्थी आन्दोलनलाई अगाडि बढाउनु छ। नेपालको विद्यार्थी आन्दोलन अझै पनि यो मुलुकको लोकतन्त्र राष्ट्रियताका प्रति आवश्यक छ भन्ने महसुस गर्यो भने तपाईँ हामी जिम्मेवार विद्यार्थी संगठनका नेताहरूले अझै पनि निर्वाचन गर्न प्रतिबद्धता जाहेर गरौँ। एक ठाउँमा चुनाव हार्दा केन्द्रीय क्याम्पस केतिपुरमा हिमाल शर्माले संगठनले सूर्यजीको संगठनले चुनाव हार्दा या त्रिचन्द्र क्याम्पसमा नेवीसँगले चुनाव हार्दा हाम्रो पार्टी संगठन कुनै पनि किसिमले कमजोर हुनेवाला छैन। यो कुरा बुझ्नु पर्यो। र अर्को कुरा, अब हिजोका कुरा छोड्नु टिकाजी, हामीले यहाँ आज बसेर कुराकानी गर्दा गर्दा हिजो संविधान लेख्न सकेनन् भनेर सुशील कोइराला र झरनाथ र प्रचण्डहरूलाई मन वैद्यहरूलाई अम्न ठडाइरहनेहरू हामीले अब त्यो नैतिक धरातल गुमाइसकेका छौँ। हामी पनि हाम्रो यो पुस्ता पनि मुलुकका प्रति, विद्यार्थीका प्रति विधिसम्मत रूपमा चल्ने कुरामा हामी इमान्दार छैनौँ। त्यसैले अब इमान्दारिता प्रस्तुत गरौँ, वाद विवादमा नअल्झौँ। त्यति कुरा म तपाईँ सबै विद्यार्थी साथीहरूलाई अपिल गर्छु। मलाई लाग्ने के भन्दा उहाँहरूले अहिले सबभन्दा बढी प्रचार गर्नुहुन्छ शैक्षिक क्यालेन्डरको हाम्रो दबावको कारणले गर्दा निर्माण भयो भन्नुहुन्छ र उहाँहरूले वर्षैभरि भर्नाको फेरि वकालत गर्दै हिँड्नुहुन्छ कि यहाँनिर अन्तर्विरोध भयो कि भएन म सुरेन्द्रलाई समीक्षा गर्न मैले अनुरोध गर्न चाहन्छु। अर्को कुरा के भन्दा युपीजीले भन्नुभयो साँच्चै हामी यो एउटा सङ्गीन मोडमा छौँ, राजनीतिक रूपबाट हेर्नुहुन्छ भने देश एउटा संक्रमण छ। यो बेला युवा विद्यार्थीको भूमिका सबभन्दा बढी बढेर सबभन्दा बढी जिम्मेदार भएर लाग्नुपर्ने अवस्थामा हामी एकदम पैसाको खोलो बगाएर कुनै सोभी कब्जा गर्ने अथवा कुनै विद्यार्थी संगठनको आकार बढाउनेतिर जानुभन्दा पनि कम्तीमा हाम्रो इतिहास, हाम्रो विरासतलाई निरन्तरता दिने, त्यो विरासतलाई अझ समृद्ध बनाएर जानेतिर हामी बहस गर्न सक्छौँ कि सक्दैनौँ? यहाँबाट सुरु गरौँ न।
हामी सक्छौँ सक्दैनौँ अब होइन 1 र 2 को भरमा जे भए पनि हामी कामै गर्नुपर्छ सोभियत निर्वाचन पनि हुनुपर्छ यो माग अन्तर्विरोध छ यो माग अन्तर्विरोधी कहाँनिर छ भन्दा हामीले त्यो 2 दिन मात्रै गरेका छौँ त्यसकारणले हाम्रो चाहिँ जोगाइराख्नुपर्छ अरू चाहिँ जेसुकै होस् यस्तो त हुन सक्दैन मलाई यसमा चाहिँ कुन चाहिँ विकल्प सही लागेको छ भने प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग मैले कुराकानी गरेका थिएँ उहाँले व्यङ्ग्यपूर्वक भने हो सोभियत चुनावको 1 दिन अगाडिसम्म पनि भर्ना दिउँ जसले जति गर्छ त्यति भर्ना दिउँ जोसँग जति पैसा छ त्यसले राजस्व बढ्छ बरु फर्जी आउन् कि जेसुकै आउन् त्यसै पनि यो त चुनावी प्रयोजनका लागि रहेछ भनेर व्यङ्ग्य गर्नुभएको थियो त्यो विकल्पबाट सही हुन्थ्यो होइन यो हामीलाई स्वीकार्य छैन सुरेनजीहरूलाई अन्य संगठनका साथीहरूलाई छ भने उतातिर सोध्नु होला तर हाम्रो संगठनलाई यो कति पनि स्वीकार्य छैन हामीले त भन्यौँ नि त हामीले त अब मलाई लाग्छ हाम्रो अध्यक्षले कसरी सिग्नेचर गर्नुभयो अथवा कहाँ कुन शीर्षकमा सिग्नेचर गर्नुभयो मलाई अब टोटली थाहा छैन हिमाल तिरिबीको केन्द्रीय क्याम्पसको सभापति हुनुहुन्छ र उहाँ सिनेटको सदस्य पनि हो उहाँले भन्न सक्नु पर्थ्यो नि त शैक्षिक क्यालेन्डर लागू गर्नुपर्ने सन्दर्भको मान्छेले अब होइन 3 गतेसम्म भर्ना खोल्ने विषयमा किन सहमति गराउनु अब यो समीक्षा गर्ने तिनीजनालाई एउटा संयुक्त प्रश्न त्यसो भए अबको यसको सन्तुलित हल के हो सोभियत चुनाव हुन दिनलाई हाम्रो संगठन अखिल क्रान्तिकारीले हिजोको एउटा संगठनले मात्रै जित्ने र अरू सबैले हार्ने वर्चस्वको बलबाहुको जुन परिपाटी थियो त्यसलाई अन्त्य गर्दै सबै संगठनहरूले समानुपातिक ढंगले सहमति ढंगले समावेशी ढंगले मिश्रित प्रकारको सोभि निर्माण गरेर त्यसलाई सबै विद्यार्थीको साझा फोरम बनाउने अभियानको आन्दोलनको र प्रणालीको नेतृत्व जो हाम्रो संगठनले गर्यो त्यो प्रणालीमा चुनाव हुन गइरहेको थियो यसले हिजोको काटमारको राजनीतिलाई कलेजबाट अन्त्य गर्थ्यो निषेधको राजनीतिलाई कलेजभित्र अन्त्य गर्थ्यो सहिष्णुताको र सहकार्यको नयाँ विद्यार्थी आन्दोलनभित्र एउटा साझा विचारको फुलबारीको रूपमा कलेजलाई चाहिँ लिएर जाने कुराको आन्दोलनको नेतृत्व गर्थ्यो त्यही ढङ्गले चुनाव हुन लाग्दै थियो हामी त्यसमा उत्साहपूर्वक लागिरहेकै थियौं र बीचमा खेलको नियमभित्र सहमत भएर रिङभित्र पसिसकेपछि हार्ने देखेर केही संगठन डराउनु भयो तर्सिनु भयो तिल मिलाउनु भयो र एकाएक टाइमभित्र एउटा नियम परिवर्तनको माग गर्नु तपाईलाई अझै सोभि चुनाव हुन्छ यसै पालि भन्ने लाग्छ होइन लाग्छ होइन हुनुपर्छ यो जेठ मसान्त भित्रमा असहमतिहरू हल गरेर फर्जी बनाएर खारेज गरेर स्वतन्त्र विद्यार्थीको निर्वाचन शानदार ढङ्गले फेरि पनि सम्पन्न गर्नुपर्छ यो दायित्व हामी सबैको हो तपाईहरुको दायित्व के हुन्छ ताला खुलाएर अब त्यो प्रक्रिया थालियोस् भन्ने ठान्नुहुन्छ एकदम हामी सबभन्दा बढी जिम्मेदारीपूर्वक सोभि निर्वाचनलाई अब तुरुन्त गर्नको लागि हामी एकदम तयार छौं कि ए मानेमा तयार छौं कि समानुपातिक साझा समावेशी सोभि निर्वाचन जो हामी गर्न माग गरिराखेका छौं र त्यो हुन केही हदसम्म हल पनि हुन खोजिराखेका छ यो विषयमा यो जाँदै गर्दाखेरि बाटोमा केही त्रुटिहरू भए प्रक्रियामा केही त्रुटिहरू भए यो त्रुटि नसच्यासम्म मलाई बोल्नु यो त्रुटि नसच्यासम्म अगाडि बढ्न सकिँदैन यो त्रुटि सच्याउने हिम्मत हामी युवाहरूले गर्नु पर्यो नि त हामी विद्यार्थी संगठनका जिम्मेवार साथीहरूले गर्नु पर्यो नि त यो त्रुटि नसच्याउने घाउ नै बोकेर डुलिराख्नु होइन हाम्रो प्रक्रियामा हाम्रो यो यात्रामा पिलो आएको छ यो पिलो निचरौं यो खिल फालौं त्यस पछाडि अगाडि बढौं यसमा हाम्रो संगठन एकदम होइन उपचार त गर्न पर्यो नि त उपचारै नगरिकन के हामी घाउ छोपेर हिँडौं लुकाएर हिँडौँ बिरामी बोकेर हिँडौँ हामी गर्न सकिँदैन छोटो रूपमा मैले भन्दा अहिले पनि हामीले त आज आन्दोलन कार्यक्रम घोषणा गरिसक्यौं हामीले 23 गते उपत्यका बन्द सम्म कार्यक्रम हामी जेठ मसान्तभित्र चुनाव गर्नुपर्छ भनेर र म तपाई मार्फत आग्रह पनि गर्न चाहन्छु सबै विद्यार्थी संगठनहरूलाई अब बोलेर होइन व्यवहारमा हामीले उहाँले ताला लगाएको भन्दा तपाईले गरेको उपत्यका बन्द कसरी कन्स्ट्रक्टिभ भयो रचनात्मक हामी त के भनिरहेको छौं त्यो परिस्थितिसम्म जानुभन्दा अगाडि अहिले जे कुरा उहाँहरूले भन्नुभएको छ त्यो व्यवहार त त्यो कुरा आओस् र अहिले त म तपाई मार्फत भन्न चाहन्छु केही विद्यार्थी संगठनका साथीहरूलाई बसेर छलफल गरौं निर्वाचन गर्न सम्भव भएको ठाउँमा अगाडि बढौं भन्दा उहाँहरू छलफलमा आउन फोन उठाउन छाडिसक्नु तर पनि आशा गरौं मैले अर्कोचोटि तपाईसँग भेट्दा अर्कोचोटि कुराकानी गर्दा यो निष्कर्षमा पुगोस् सोभि चुनावका लागि सबै इमानदार बनौं म सबै विद्यार्थी संगठनहरूलाई आग्रह गर्छु नेपाल विद्यार्थी संघको तर्फबाट हामीले के कुरा त्याग गर्नुपर्छ हामी अझै पनि त्याग गरेर तपाईलाई सोभि जिताउन हामी तयार छौं हामी हार्न तयार छौं तपाईहरु चुनावमा आउनुहोस् हुन्छ समय र संवादका लागि तीनैजनालाई धन्यवाद हामीसँग हुनुहुन्थ्यो युपी लामिछाने सुरेन्द्र बस्नेत र लोकेश विक कार्यक्रम पावर भ्यूजको आजको श्रृंखला यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभरेस्ट टेलिभिजन नमस्कार।